दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टको विषय पेचिलो भन्दै गइरहेको छ। खासमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट के हो त, नेपालमा लागू हुँदा यसले पार्ने असर र यो सम्झौता कार्यान्वयनमा आउँदा हुने दूरगामी प्रभावका विषयमा आज हामी कुराकानी गर्नेछौँ। नेपाललाई 55 अर्ब रुपियाँ बराबरको अनुदान सहयोग गर्ने सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभयो। काङ्ग्रेसका पालामा भएको यो सम्झौतालाई नेकपा नेतृत्वको सरकारले पनि स्वीकार गरेको छ र नेपालमा एमसिसी लागू गर्नुपर्ने पक्षमा सरकार छ। लामो रस्सा कसिपछि सभामुख चयन भएको छ। अबको केही दिनमा संसदले एमसिसीलाई पारित गर्ने योजना बनाएको छ। अर्कोतर्फ नेकपाकै प्रभावशाली नेता भीम रावल, देव गुरुङ लगायतकाहरूले एमसिसीका केही बुदामा संशोधन गरेर मात्रै लागू गर्नुपर्ने पक्षमा उभिनु भएको छ। पछिल्लो समयको जनसमर्थन एमसिसी लागू गर्न नहुने पक्षमा देखिन्छ। सडक सुधार, जलविद्युत एवं अन्तर्देशीय प्रसारण लाइन विस्तारका लागि अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी मार्फत प्राप्त अनुदानलाई प्रतिनिधि सभाले अनुमोदन गर्न बाँकी छ। यो अनुदानलाई मन्त्री परिषदले स्वीकार गरेर संसदमा पठाए पनि तत्कालीन सभामुख कृष्णबहादुर महराले छलफल अगाडि नबढाई थन्क्याएर राख्नु भएको थियो। एमसिसी फन्डबारे कृष्णबहादुर महरा र उहाँ निकट नेकपाका नेताहरूमा नकारात्मक धारणा रहेकाले नै संसदमा यो प्रस्ताव प्रस्तुत नभई थन्किएको हो। महरा लगायतका नेताले एमसिसी फन्डलाई अमेरिकी इन्डो पेसिफिक रणनीतिकै प्राय ठानेका कारण संसदमा प्रस्तुत हुन नसकेको नेकपा नेताहरू बताउँछन्। हालसम्म 49 देशमा एमसिसीको सहयोग छ। आखिर के हो त मिलेनियम च्यालेन्ज कम्प्याक्ट? नेपालले सम्झौता गरेको एमसिसी सहयोग र इन्डो पेसिफिक रणनीति एउटै हो कि फरक हो? नेपालले एमसिसीको सहयोगलाई स्वीकार गर्दा नेपालको हित हुन्छ या अहित? यसबारे बहस गर्न आज अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति मिलेनियम च्यालेन्ज अकाउन्टका कार्यकारी निर्देशक खड्ग बहादुर विष्ट हाम्रो स्टुडियोमा आउनुभएको छ। विष्टजी, यहाँलाई स्वागत छ। हस्, नमस्कार। अब यो एमसिसी परियोजना पछिल्लो समय अलिकति पेचिलो बन्यो। एमसिए नेपालको तपाईँ कार्यकारी निर्देशक, जसले चाहिँ दुईवटा ठुला प्रोजेक्टलाई हेरिरहेको छ, एमसिसी र नेपाल सरकारको लगानीलाई चाहिँ यसले चाहिँ स्वीकार गरेर अगाडि बढेको छ। के हो त खासमा एमसिसी, किन यति धेरै विवाद बन्यो? करिब करिब नेपालमा चाहिँ 55 अर्ब रुपियाँ भित्रिँदैछ, तर यो अलिकति रोइलोको विषय बन्यो। कसले भनेको विषय सही हो, कसले भनेको विषय गलत हो, यहीँबाट सन्दर्भ सुरु गरौँ, क्रमशः प्रष्ट पार्दै जाउँला। हजुर, धन्यवाद। एमसिसी कसले भनेको सही र गलत हो भन्नुभन्दा पनि अहिले साइन गरेको नेपाल सरकार, अर्थ मन्त्रालय र उता एमसिसीले अमेरिकी सरकारलाई रिप्रेजेन्ट गर्दै एमसिसीले साइन गरेको जुन एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टको नाम चाहिँ कम्प्याक्ट नाउँ दिएछ। त्यो कम्प्याक्टका धाराहरू के कस्ता छन् र जुन बजारमा चलेका डिस्कसनहरू छन्, थुप्रै कुराहरू छन्, हामी बिस्तारै आउँला त्यसमा। त्यो कुरा चाहिँ यो कम्प्याक्टका धाराहरूमा छ कि छैनन् भन्ने कुरा बेसिक कुरा त्यो हो। र त्यो धारामा लेखिए पनि यस्तो हुन्छ, अब धेरै जस्तो सम्झौता एकदम कानुनी रूपमा लेखिन्छन्, त्यसको पछि चाहिँ उल्था इन्टरप्रिटेसन गर्नुपर्छ। त्यो इन्टरप्रिटेसन ठिक हो कि होइन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। अहिले चाहिँ तपाईँले जुन कुरा भन्नुभयो जनमानसको कुरा, मलाई लाग्छ तपाईँले सोसियल मिडिया, फेसबुक, ट्विटर जस्ता रिफर गरिरहनु भयो होला। त्यहाँ चाहिँ म एउटा क्लियरली के भन्न चाहन्छु भने, त्यहाँ चाहिँ ल्याएका जुन दफाहरूमा लेखिया कुराहरू छन् त्यो इन्करेक्ट छन्। तिनीहरू चाहिँ एमसिसीको कम्प्याक्टबाट लेखिएका होइनन् कि, त्यसलाई चाहिँ अलिकति डिजिटल स्टुडियोमा गएर अलि डक्टर गरेर लेखिएका छन्। त्यसकारण म चाहिँ सबैलाई अनुरोध के गर्दछु भने, एमसिए नेपालको वेबसाइटमा गएर त्यहाँ चाहिँ डकुमेन्ट्सहरू राखेछ, फिजिबिलिटी स्टडी पनि राखेछ, अरू डकुमेन्ट मेन एग्रिमेन्ट डकुमेन्टहरू राखेछ, त्यसमा हेरेर त्यो क्लजहरू पढेर नेपाली अङ्ग्रेजी दुइटैमा राखेछ, दुइटैलाई हेरेर गऱ्यो भने चाहिँ सायद हाम्रो चाहिँ जुन कन्फ्युजन छ त्यो कन्फ्युजन क्लियर हुन्छ। एमसिसी उसो भए के हो त अब त्यतातिर जाउँ। एमसिसी सहयोग संस्था हो, 2004 यसको स्थापना गरिएको हो। यसले चाहिँ एउटा ट्यागलाइन छ यसको, चाहिँ आर्थिक वृद्धि, गरिबी निवारण आर्थिक वृद्धिद्वारा गर्ने भनेर, होइन,
पोवर्टी रिडक्सन थ्रू इकोनोमिक ग्रोथ भन्ने एउटा ट्यागलाइन ल्याएछ, त्यही ट्यागलाइन अनुसार काम गर्छ र अहिले यसले चाहिँ डेभलपिङ नेसनहरू हिजो अस्ति चाहिँ विभिन्न द्वन्द्वका चरणबाट या विकासोन्मुख स्टेजमा पुगेका देशहरूलाई सहयोग गर्दै अगाडि बढिराखेका देशहरू जहाँ सर्टेन क्राइटेरिया छन्, 20-22 क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया मिट भयो भने त्यस्ता क्राइटेरिया के छन् भने अब ट्रान्सप्यारेन्सी हुनुपर्ने, सुशासन हुनुपर्ने, जनतामा लगानी भएको हुनुपर्ने, जेन्डर इक्वालिटी हुनुपर्ने, यस्ता क्राइटेरियाहरू राखेछ, त्यो क्राइटेरियाको एसेसमेन्ट गर्छ। त्यो क्राइटेरिया फेरि चाहिँ एमसिसीले अरू ठाउँबाट बोरो गरेको हो, एसियन विकास ब्याङ्क, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जुन क्राइटेरिया युज गर्छन् त्यो क्राइटेरियाहरू राखेर यदि त्यसमा चाहिँ त्यो देश खरो उत्र्यो भने एमसिसीको फन्ड जान्छ र यो एमसिसीले थोपार्ने नभइकन त्यो देशले चाहिँ त्यहाँ चाहिँ एउटा एप्लिकेसन हाल्ने जस्तै हो, इच्छा जाहेर गर्ने हो, त्यो त्यसपछि त्यो एउटा सर्टेन प्रोसेसमा गएर अप्रुभ भइसकेपछि दुईवटा चरणको कार्यक्रम छ। एउटा सानो कार्यक्रम छ, त्यसलाई थ्रेसहोल्ड भन्छौँ। नेपालमा 2011 झन्झनै 8-9 वर्ष भयो, 2011 थ्रेसहोल्डको लागि नै आएको थियो, पछि त्यसलाई चाहिँ बढाइएर होइन नेपालमा चाहिँ नीति नियम बनाउनु पर्ने र प्रारम्भिक चरणको कामहरू गर्नुपर्ने अवस्था छैन, नेपालले आफ्नै ठुलो आयोजना पनि अगाडि गरिसकेको र गर्न सक्ने क्षमता छ भनेर एकैचोटि त्यो ठुलो चरणमा गएको, त्यो ठुलो चरणलाई चाहिँ कम्प्याक्ट भनिन्छ र 2017 यो साइन भयो। ठिक छ, जस्तो एमसिसी सहयोग र इन्डो पेसिफिक रणनीति एउटै हो या फरक भन्ने विषयमा पनि दुई थरी धारणा आइरहेको छ, यसलाई पनि प्रश्न पार। अब यसमा चाहिँ आधिकारिक हिसाबले बोल्ने मलाई लाग्छ चाहिँ नेपाल सरकार, अमेरिकी राजदूतावास होइन अमेरिकी सरकार भनौँ न ले बोल्नुपर्छ। म एउटा प्रोजेक्टको डिरेक्टर भएर त्यो कुरामा मैले यसलाई एक्सप्लेन गर्नु पर्दैन होला जस्तो लाग्छ। अलिकति चाहिँ म के भनिदिन्छु भने जुन 2017 यो साइन भयो यो एग्रिमेन्ट होइन, तत्कालीन अर्थमन्त्रीज्यूले गर्नुभयो, त्यो साइन गरिसकेपछि त्यहाँका कुनै धारा, त्यो झन्डै 77-78 पेजको डकुमेन्ट छ, कुनै ठाउँमा पनि इन्डो पेसिफिक कुराहरू छैनन्। प्रोजेक्टको टेक्निकल फिचर र इम्प्लिमेन्ट कसरी गर्ने, यसलाई सुचारू कसरी अगाडि बढाउने भन्ने बाहेक अरू कुरा यसमा लेखिएका छैनन्। र इन्डो पेसिफिकको स्ट्राटेजी अलि पछि आएको हो, मलाई लाग्छ अमेरिकी रक्षा मन्त्रालय निकालेको एउटा नीति हो त्यो, त्यो नीति आइसकेपछि पनि यो पहिले गरेका एग्रिमेन्टमा परिमार्जन नभए भएर यो त्यसको पार्ट होइन भन्न मिल्ने आधारहरू छन् होइन, तर आधिकारिक रूपमा चाहिँ अब अमेरिकी सरकारले अर्थात् अमेरिका का लागि नेपालमा रहेको दूतावासले पनि त्यहाँको एउटा आधिकारिक काल रोजर्सले पनि अस्ति इन्डो पेसिफिक एउटा यो इन्डो पेसिफिक रणनीति हो एमसिसी भनेर प्रश्न पार्नुभयो र त्यसपछि पनि विवाद झिकियो होइन, अब यसलाई चाहिँ इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर पनि म एउटा के अनुरोध गर्छु भने कसैले इन्डो पेसिफिक हो भन्ला अमेरिकी सरकारले, कसैले होइन भन्ला, बिआरआई हो भन्ला, होइन भन्ला, यसले नेपाललाई ट्यान्जिबल इम्प्याक्ट के छ भन्ने हेर्ने हो कि हामीले, के हो होइन भन्ने होइन, हामीलाई के हामी त्यो डकुमेन्ट साइन गरेर मिलिट्री अलायन्समा जान्छौँ कि जाँदैनौँ त, त्यो भित्र छ कि छैन त्यो भन्ने, त्यो भित्र छैन भने त म जसले जे रङ लगाइदिए पनि हुन्छ, रङ लगाउनुमा फरक होइन, नेपाललाई चाहिएको विकासमा यो भोलि हामीले सिग्नेचर गरेर यसले चाहिँ हामीले दीर्घकालीन रूपमा हामी कहीँ फसिने हो कि कुनै अलायन्समा जाने हो कि यो नै चासोको विषय नै हो। यो चासोको विषय त्यहाँ चाहिँ उल्लेख भएको छैन र त्यहाँ हामी कहीँ छैनौँ भने पछि आएर 20 या 10 आएर हामीले यो इम्प्लिमेन्ट गर्दा गर्दै 2.5 कुनै आएर हाम्रो त यो हो नि यो त भन्यो भने चाहिँ हामीलाई त्यसले फरक पर्दैन, हामी कन्सियसली डिसिजन लिन सक्छौँ नि यहाँ यो गरौँ यो नगरौँ भनेर। तपाईँलाई थाहा होला बिम्स्टेकको मिटिङमा काठमाडौँमा राम्रो सफल मिटिङ भयो, त्यसपछि लगत्तै बेङ्गलोरमा हो कि आर्मीको मिलिट्री एक्सर्साइज थियो, नेपालले पठाउँदैन भन्ने कुरो सिद्धिहाल्यो नि त, बिम्स्टेकमा त भाग लियो नि, बिम्स्टेक त छोडेनौँ हामीले। सो हामी एमसिसीको प्रोजेक्ट गर्छौँ, कम्प्याक्टबाट आएको फन्ड युज गर्छौँ, ट्रान्समिसन लाइन सबस्टेसन बनाउँछौँ, भोलि चाहिँ मिलिट्री अलायन्समा जानु पऱ्यो भने जान सक्दैन त भन्न सकिहाल्छ नि, हामीलाई उठाएर कहिले लग्छ र। ल अब अलिकति क्रमशः जाउँ, जस्तो मिलेनियम च्यालेन्ज कम्प्याक्ट र नेपाल अमेरिका बिच भएको सम्झौतामा पत्रको अनुसूची 5(k)मा के भनिएको छ भन्दा म तपाईँलाई पढेर सुनाएँ, सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने गरी योजना तयार पार्नुपर्ने एउटा, अर्को योजना पठाउँदा भारत सरकारले पनि यो योजनाको समर्थन गरेको हुनुपर्ने, अनुसूची 4(ng)मा एमसिसी सम्झौता नेपालको कानुनसँग बाँझिएमा कानुन संशोधन गरेर समेत लागू गर्न सकिने भनेर यी दुई तिनवटा पोइन्टहरू छन्। त्यो अगाडिको म अलि एक्सप्लेन गर्छु, तपाईँले त्यो बिचबाट पढ्नुभयो, त्यो के भनेको हो भने नेपाल भारतको बुटवलदेखि गोरखपुरसम्मको प्रसारण लाइनमा एउटा चाहिँ मोडलमा एग्री हुनुपर्ने भारतसँग, एउटा चाहिँ प्लान कसरी यो इम्प्लिमेन्ट हुन्छ भन्ने प्लान, अब किन हुन्छ भन्ने म तपाईँलाई भन्छु किन यस्तो भनेको,
पहिले कुन आयोजना छान्ने विषयमा ठुलो गहन एउटा कन्स्ट्रेन्ट एनालिसिस भन्छ, देशको आर्थिक वृद्धि के चिजले रोकिया छ भन्ने त्यो रोक्ने बेसिक इन्डिकेटरहरू निकाल्नलाई अध्ययन गरिएको थियो अर्थ मन्त्रालयले गरेको, एमसिसीका पनि इकोनोमिस्ट अर्थ मन्त्रालयले पनि इकोनोमिस्ट कमिसन गरेर अध्ययन गरेछ। यो अर्थ मन्त्रालयको डकुमेन्ट नेपाल सरकारको, अनि त्यसमा चाहिँ विद्युत र सडकको चाहिँ सडकलाई चाहिँ यसले अरू पनि थिए तर विद्युत र सडकलाई प्राथमिकतामा राख्यो। विद्युत फेरि प्रसारण लाइन सम्बन्धमाथि प्राथमिकता आयो। तर के भयो भने 400 किलो भोल्टको जुन नेपालले छानेको प्रसारण लाइन छ त्यो बनाउँदाखेरि हाल एक दुई वर्षपछि 4-5 वर्षपछि 3-3 हजार मेगावाटको क्यापासिटीको लाइनमा विद्युत बग्ने हुँदैन। त्यति चाहिँ नेपालका विभिन्न लोड सेन्टरमा विद्युत गइसकेपछि कन्जम्सन गर्ने आधार छैन, अहिले नहुन सक्छ। अहिले तपाईँलाई थाहा छ 1300 मेगावाटले नेपाललाई पुगिरहेको अवस्थामा अर्को 3000 मेगावाट आयो भने कहाँ खपत हुन्छ, हुँदैन। त्यही भएर यसलाई चाहिँ यो नेपालभरि खपत भइसकेपछि खपत नभएको विद्युत चाहिँ भारतको गोरखपुरमा प्लेसिङ गर्नुपर्छ भने नेपाल सरकारको प्लान हो, एमसिसीको होइन है। फेरि त्यो प्लान अनुसार भारतमा लाइन बनाउनु पर्यो। हामी त बोर्डरमा लग्छौँ, हाम्रो एउटा बुटवलमा सब स्टेसन छ सुनौलमा, त्यहाँबाट हामी 18-20 किलोमिटर चाहिँ बोर्डरसम्म लग्छौँ। बोर्डरमा त एउटा टावर ठिङ्ग उभिरहेको हुन्छ, त्यो टावरले त कहीँ जोडिया हुँदैन। त्यो बनाउने चाहिँ किन हो भन्यो भने पछि चाहिँ त्यो बोर्डरदेखि गोरखपुरको सेक्सन चाहिँ भारत र नेपालले मिलेर भारतको सहमति लिइसकेपछि एउटा संयन्त्र बनाएर चाहिँ अनि यहाँको विद्युत चाहिँ पठाएपछि बल्ल यो लाइन फिजिबल हुन्छ भनेर अध्ययन हो के। यसलाई समष्टिगत रूपमा बुझ्नु जरुरी छ। यो डकुमेन्टहरू एमसिसीको एमसिएको सरी वेबसाइटमा राखिएको छ, यो बुझ्नुपर्छ। त्यस कारण यो होल स्किममा यो प्रोजेक्टको लजिकमा त्यो एलिमेन्ट छोड्यो भने कुरा जस्तो फिजिबल कानुन नै बाँझिएमा कानुनै परिवर्तन गरेर पनि एमसिसी लागू गर्नुपर्ने होइन, राष्ट्रको स्वाधीनता सार्वभौमिकतासँग त जोडिएको विषय। मलाई लाग्छ मैले अगाडिको यसमा चाहिँ अर्का भूमिमा बन्ने हुनाले लाइन अर्का भूमिमा बन्ने अर्का देशमा भन्ने हुनाले उसको सहमति भनेको हो, नेपालमा बनाउने सबस्टेसन भनेको होइन, क्लियर हुन जरुरी छ। तपाईँले बिचबाट पढेर यस्तो आएको अगाडिदेखि पढ्नुहुन्छ भने बुटवल गोरखपुरको लेखेको छ। दोस्रो कुरा कानुन बाजिएमा तपाईँले अहिले अर्थ मन्त्रालयमा डकुमेन्टहरू हेर्नुहुन्छ भने विश्व ब्याङ्क एसियन ब्याङ्क बिआरआईका जुन चाहिँ प्रोजेक्ट आएछन् चाइनासँगका मल्टिल्याटरल प्रोजेक्ट आएछन् सबैमा लोन एग्रिमेन्टमा के हुन्छ भने यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्दा देशको कानुनबाट बाधा आयो भने यही एग्रिमेन्टलाई मान्ने भनेर लेख्या हुन्छ, किनभने भोलि त्यो इम्प्लिमेन्ट नहोला, भोलि निजगढ नबन्ला, भोलि यो टनेल रोड अहिले चाहिँ यहाँ हामी नविसे निकाल्दैछौँ त्यो नबन्ला, त्यति नबन्नेको खण्डमा यही कानुन मान्ने है, यही एग्रिमेन्टलाई मान्ने भन्ने अन्तर्राष्ट्रिय नर्म्स हो। नेपालले चाहिँ जिएमआरसँग अपर कर्णाली गरेका छ, सतलजसँग अरुण थ्री गरेका छ, होइन एसएन पावरसँग खिम्तीको साइन गरेका छ, जम्मै डकुमेन्टमा अन्तर्राष्ट्रिय एग्रिमेन्टमा हेर्नुहोस् यो जहाँसुकै हुन्छ। कन्फ्लिक्ट भयो भने त्यही कानुनलाई मान्ने त्यही एग्रिमेन्टलाई मान्ने, देशको खारेज हुने होइन। यहाँ फेरि कसरी लेखिया छ भनिया छ बजारमा खारेज हुन्छ, खारेज हुने होइन कि हामीले भोलि रुख काट्नु पर्ला, भोलि हामीले चाहिँ ढुङ्गा गिट्टी प्रयोग गर्नु पर्ला, कुनै कानुन आएर हामीलाई प्रयोग गर्न नदिएला हामीले त 900 वटा टावरको फाउन्डेसन बनाउनु छ नि। त्यस कारण यो बाज्यमा यो कम्प्याक्टमा जे लेखिएको छ त्यही मान्ने, जसरी भोलि हामीले विदेशी नागरिकहरू ल्याउनु पर्ला ठेकेदारहरू होइन, त्यो ठेकेदार ल्याउँदाखेरि भिसा नपाइएला, होइन यो एग्रिमेन्टमा भिसा दिनुपर्छ लेखेपछि भिसा चाहिँ दिनुपर्छ नेपाल सरकारले भनेको हो, कहीँ भिसा दिनु पर्दैन भनेर लेखा भए पनि होइन, यो त यसमा त लेखा छ भनेर हामीले चाहिँ विदेशी कर्मचारीहरूलाई पनि ल्याउन सक्ने कामदारहरूलाई ल्याउन सक्ने त्यो आधारले भनेको हो, यो कम्प्याक्टलाई प्रोटेक्ट गर्न भनेको हो। अर्को विषय सार्वजनिक लेखा परीक्षण समेत एमसिसीले नै गर्ने, त्यसमा नेपालको अर्थ मन्त्रालयको एकजना सचिव स्तरको मान्छे चाहिँ सामेल हुने, तर चाहिँ पुरै सार्वजनिक लेखा परीक्षणको उत्तरदायित्व चाहिँ एमसिसीको पक्षमा हुने र उसले नै गर्न पाउने। नेपालको हेर्न 2072 सालदेखि एमसिए नेपालको, किनभने एमसिए नेपालमा दुई ठाउँबाट पैसा आइरहेको छ एमसिसीबाट र नेपाल सरकारबाट, 2072 सालदेखि यसको अडिट भइरहेछ। मेरो अफिसमा आजका दिन पनि माथिल्लो तलामा एउटा कुना दिएको छ, त्यहाँ दुईवटा चाहिँ मालेका परीक्षाका अडिटर छन्, अस्ति मात्रै साइन गरेको हरेक वर्ष अडिट रिपोर्ट बुझाइरहेछौँ नेपाल सरकारलाई र एमसिसीलाई, जो चाहिँ हामी मेरा डोनर हुन् हाम्रो अर्गनाइजेसनका, कुनै बेला पनि अडिट गर्ने अधिकार क्लियरली डकुमेन्टमा लेखेको छ। त्यही जुन मैले डकुमेन्ट भने एमसिएको वेबसाइटमा गएर हेऱ्यो भने अङ्ग्रेजीमा पनि छ नेपालीमा छ, जसले जे बुझ्छ खोज्दा हुन्छ, क्लियरली लेखेको छ अडिट भइरहेछ। त्यस कारण त्यो अडिट चाहिँ माग्दा हुन्छ, हाम्रो यस्तो टेलिभिजन होइन प्रेस्टिजियस टेलिभिजन च्यानल हो, गएर यहाँ अडिट हुन्छ भनेर सोद्धा चाहिँ पाइन्छ अडिट भइरहेको छ। नेपाल सरकारकै स्वामित्व रहन्छ अडिटमा, त्यस्तो चाहिँ बाहिर भनिएको यस्तो छ, यस्तो छ, विदेशको फन्ड आएकोमा विदेशले अडिट गर्छ, वर्ल्ड ब्याङ्कको फन्डमा वर्ल्ड ब्याङ्कले अडिट गर्छ, तपाईँलाई थाहा छ कि छैन, यो जहाँसुकै उहाँहरूले पनि अडिट गर्नुहुन्छ, हामी
हामीले हाम्रो नेपाल सरकार महालेखाले पनि अडिट गर्छ अनि यो सबै अडिट गरिसकेका डकुमेन्टको मेन एउटा कपी त हाम्रो नेपाल सरकारसँगै हुने हो होइन एउटा चाहिँ डोनरले लिन पाउँछ अनुदानमा आएको रकम चाहिँ बढी उत्तरदायित्व उनीहरूले लिन खोजे उनीहरूको योजनाले लिन खोज्यो यसले चाहिँ दुर्गामी के असर पार्छ कि नेपाल हो त्यो चाहिँ तपाईँले बहुत राम्रो मलाई यति इन्टरभ्यूमा कसैले सोधेको थिएन यो अलिकति बढी लिन खोजे एमसिसीले भन्ने जुन छ नि एमसिसीले 5 वर्षमा सक्नुपर्ने कम्प्याक्ट भावनाले यसको मोडलमा अलिकति बढी एक्टिभ छ उनीहरू जसरी अरू ठाउँमा पैसा दिए बसिरहन्छन् केही मतलब छैन यहाँ एमसिसी अलि एक्टिभ देखिन्छ नि हो उनीहरूको कन्टिन्युस ओभरसाइट छ 5 वर्षमा प्रोजेक्ट सकिँदैन र इट इज अ बिटर एक्सपिरियन्स कति देशमा आयोजनाहरू लथालिङ्ग हुन्छ होइन तर एमसिसीले धेरै ठाउँमा आयोजनाहरू अलमोस्ट राम्रो चाहिँ 80-90% खर्च भयो भने सफल मानिन्छ भनौँ न 5 वर्षमा सकेर 1865 दिनमा सकेर आयोजना इम्प्लिमेन्ट भएर सकिया छ क्या त्यही भएर त्यो छोटो समय भावनाले अलिकति एक्टिभ रोल चाहिँ छ अरूभन्दा फरक छ यो दिस इज अ डिफ्रेन्ट मोडल त्यही मोडल हामीले प्र्याक्टिस गरेर एमसिए नेपाल खडा गरेर छँदाछँदै विद्युत प्राधिकरण छँदै थियो नि त पैसा उसलाई दिएर उहाँले नै ट्रान्समिट लाइन बनाउँथ्यो नि किन एमसिए खडा गर्नु पर्थ्यो त्यो मोडलै फरक भएर एकदम अकाउन्टेबल एन्टिटी नै खडा गर्ने यसको प्रोक्युरमेन्ट पनि वर्ल्ड ब्याङ्कको सिस्टमसँग मिल्ने हो एमसिसीको प्रोक्युरमेन्ट गाइडलाइन्स त्यसलाई फलो गर्ने सबभन्दा सस्तो बिडरलाई नजाने सबभन्दा L1 भन्छ नि लोएस्ट फर्स्ट बिडरलाई नजाने यसका बिडिङ सिस्टम पनि अलिक फरक गर्ने त्यही भएर राम्रो कन्ट्र्याक्टर क्वालिटी कन्ट्र्याक्टर टाइममा सक्ने आओस् भनेर मोडल चेन्ज गरे हो त्यस कारण त्यो एमसिसीको मोडल बुझ्नु पनि जरुरी छ क्या यहाँ तपाईँले मैले धेरै विषयवस्तु त तपाईँसँग पनि निहित नराख्लान् होइन मैले तपाईँ एमसिए नेपालको एउटा कार्यकारी निर्देशकको हैसियतले एमसिसी प्रोजेक्ट र नेपाल सरकारको लगानी तपाईँले नै हेर्ने भएको कारणले तपाईँ यसप्रति अलिकति विज्ञ हुनुहुन्छ त्यो कारणले मैले केही प्रश्नहरू चाहिँ तपाईँले गर्नैपर्ने हुन्छ होइन पछिल्लो समय जसरी अमेरिकाको परियोजना हो यो एमसिसी 2004 चाहिँ लागू भयो होइन आयो उत्पादन गरियो त्यसपछि 2017 मेमा चाहिँ नेपालले चिनसँग सम्झौता गरेको छ बिआरआईमा हस्ताक्षर गरेको छ र चाहिँ सेप्टेम्बरमा आएर एमसिसीसँग हस्ताक्षर गरेको छ यहाँ पनि अलिकति शङ्काको विषय किन चाहिँ 2004 आएको परियोजना नेपालमा चिनको बिआरआईसँग गरिसकेपछि सम्झौता गरियो कोणले पनि दृष्टिगत सिक्वेन्सिङ कसरी भयो यो चाहिँ गरेर जानी जानी गरे हो कि अनि एउटा अङ्ग्रेजी मेरो कन्सिक्वेन्स भन्छ नि जस्ट कन्सिक्वेन्स हो कि भन्ने कुरा चाहिँ अलिकति मैले आज यो प्रश्न तपाईँले गर्नु हो मैले त्यति बुझेको छैन तर यो किन 2017 भयो भने एउटा ट्रान्समिसन लाइन 2014 छान्यौँ 2014 16 ट्रान्समिसन लाइनको विस्तृत फिजिबिलिटी स्टडी भन्छ होइन सम्भाव्यता अध्ययन गऱ्यौँ सम्भाव्यता अध्ययन गरिसकेपछि बल्ल 400 केभीको लाइन बनाउने यहाँबाट रुट बनाएर लग्ने यहाँ यहाँ सबस्टेसन राख्ने यति यति चाहिँ ठुला ठुला ट्रान्सफर्मर राख्ने भनेर एग्री गरिसक्यौँ 2016 सकियो हो डिसेम्बर हो कि कहिले 2017 लागिसकेको थियो 2017 लागिसकेपछि के गर्नु पऱ्यो त बल्ल अब चाहिँ कम्प्याक्टका डकुमेन्ट जुन यो किताब नेटमा छ त्यो किताब ड्राफ्ट हुन थाल्यो र कुन लाइन बनाउने भन्ने कुराहरू गर्न थाले त्यो गर्दा गर्दै सेप्टेम्बरमा साइन भएको र तपाईँलाई थाहा छ त्यति बेला कस्तो थियो किन यो धेरै बेर लागेको थियो म भन्छु त्यो अब टाइमको म्याच हाम्रो 2-3 चरणको हाम्रो चाहिँ इलेक्सन भयो नयाँ संविधान आइसकेपछि होइन केन्द्रदेखि तल स्थानीयसम्म र प्रोभिन्सियल लेभलको 3 लेभलको इलेक्सनको बेला चाहिँ डिले हुँदा हुँदै हुँदा हुँदै यो सेप्टेम्बरमा गएको 1 वर्ष लुज गरेछौँ हामी होइन त्यति बेला आएको भएर अब यो बिआरआई साइन गरेसँग मिल्छ अब बिआरआईको म तपाईँलाई भन्छु हेर्नुहोस् नेपालले हामीले राम्ररी एक्सेप्ट गऱ्यौँ बिआरआईलाई होइन यहाँको आयोजनामा हामीले बेनिफिट हुनुपर्छ भनेर प्रोजेक्टको लिस्ट दिइरहेको छौँ हामीले चिनिया सरकारलाई होइन अनि हामी पनि पार्टिसिपेट गर्छौँ इन्डियाले त्यसलाई मानेको छैन इन्डियाले त हामीलाई इन्सर्कल गर्ने हो यो भनेको छ आफ्नो आफ्नो इन्टरप्रिटेसन भनौँ यो त बिआरआई हामीले राम्रो मान्ने उसले इन्सर्कल भन्ने होइन हामीले एमसिसी चाहिँ यहाँ भनिरहेको छौँ राम्रो छ अर्कोले इन्सर्कल गर्ने हो भनेका छन् यो इन्टरप्रिटेसनको कुरा हो डकुमेन्ट नभएको कुरा हो एमसिसी लागू भइसकेपछि बढी अधिकार त अब एमसिसी त डोनरकै रहला होइन केही उसमा चाहिँ हाम्रो कानुनसँग बाँझेका कुराहरूलाई पनि एमसिसीसँग सम्झौता गरेपछि त्यसरी पनि अगाडि बढाइएला त्यसले चाहिँ खासै अब अप्ठ्यारो पार्दैन स्वाधीनतालाई तपाईँले भन्नुभयो नेपालले के गर्न चाहन्छ उसको आफ्नो स्वविवेकले उसको काँधमा हुन्छ नेपालले र पछिल्लो समय चाहिँ एमसिसीले आफ्नै तरिकाले कामदार राख्ने अनि ठुल्ठुला भिआइपीहरू चाहिँ नेपाल प्रवेश गरेपछि उहाँहरूसँगै चाहिँ सेना आउँछ अमेरिकन आर्मीहरू आउँछ कतिपयले त हल्ला फिजाएको छन् कि पाल्पामा चाहिँ सेना राखिन्छ मुस्ताङमा सेनाको अखडा बनाइन्छ भोलि उनीहरूले लगानी गरिसकेपछि फिर्ता जान धेरै गाह्रो हुन्छ उनीहरू सितिमिति फिर्ता फर्किँदैनन् भन्ने किसिमको पनि भ्रम फैलाइएको छ यो के हो यस्तो छ यो एमसिएको अहिले एमसिसीको कम्प्याक्ट जुन छ एमसिएले
यो नेपाली हाम्रो विकास समितिले इम्प्लिमेन्ट गर्छ, यसमा अहिले झन्झन 64 कर्मचारी हामीले लिइसकेका छौँ। एमसिसीका कर्मचारी आएर नेपालमा कुनै पनि आयोजनाको क्षेत्रमा गएर यहाँ काम गर्दैनन्। उहाँहरूको पनि टेक्निकल टिम छ, हामीले दिएका ड्रइङमा हामी छलफल गर्छौँ, उहाँहरूले पनि होइन ठिक छ भनेर भन्नुपर्छ। ओभरसाइट छ उहाँहरूको ड्रइङ, डिजाइन ड्रइङहरू, लाइनको लेन्थहरू, टावरको डिस्टेन्सहरू, यो सबैमा हामी डिस्कस गर्छौँ। इआइएका क्राइटेरियामा डिस्कस गर्छौँ, अन्तर्राष्ट्रिय लेभलको इआइए हो यो वातावरणीय पूर्वमूल्याङ्कन, यसमा छलफल गर्छौँ हामी। त्यसकारण उहाँबाट मान्छे आउने, मास आउने, अहिलेसम्म आएको पनि छैन, त्यसरी आउन पनि आउँदैन। उहाँहरूको सानो सानो मिसिन हुन्छ, 3-4 आउँछन्, अनि टेन्डरिङ गर्नु पऱ्यो भने टेन्डरिङको बेला डकुमेन्ट फाइनल भयो कि भएन छलफल गरेर बस्छौँ। हाम्रो एउटा अफिस छ लालदरबारमा, त्यहीँ बस्छौँ हामी। न कुनै आर्मी आउँछन्, न कुनै आर्मीसँग हाम्रो रिलेसन हुन्छ, होइन, न आर्मीको एउटा एलिमेन्ट, एक डक, एउटा लाइन पनि बोल्दैनौँ त्यहाँ हामी, होइन। त्यसकारण चाहिँ यो चाहिँ बाहिर चलेका कुरा हुन्, यसमा कुनै सत्यता छैन। एमसिसी सबै देशबाट गइसकेका छ, जहाँ सकिया छ नि गइसकेका छ। कुनै कुनै देशमा दोस्रो एमसिसीको कम्प्याक्ट आएछ सफल गर्ने, सेनेगलमा आएछ, अनि त्यसपछि के अरे मङ्गोलियामा आएछ, होइन, मोरक्कोमा आएछ, र एउटा चाहिँ 50 अर्बको सकिएर अर्को 60 अर्बको आएछ अरू देशमा। म के भन्छु भने हामीले यो 50 अर्बको सकिएर डलरको 50 करोड डलर, अब अलिकति यसको बारेमा हामीले धेरै कुरा त गऱ्यौँ, अलिकति बुझाउँ अब यसको फन्ड चाहिँ कसरी जेनेरेट हुन्छ, यो फन्ड चाहिँ कसरी आउँछ, एमसिसीको फन्ड चाहिँ कसरी परिचालित गरिन्छ। एमसिसीको फन्ड चाहिँ कस्तो हुन्छ भने हामीले जुन जति प्रोक्युरमेन्ट गर्छौँ, सामान खरिद, ट्रान्समिसन टावर खरिद, ठेकदारको सर्भिस खरिद, जे चिज खरिद गर्छौँ, होइन, त्यसको चाहिँ एउटा डेजिग्नेटेड अकाउन्ट छ, होइन। धेरै जस्तो चाहिँ अमेरिकाको ट्रेजरी, नेपालको अर्थ मन्त्रालय भने जस्तै ठेकदारलाई सोझै पे हुन्छ। यो पेमेन्ट गर्ने पनि एउटा बेग्लै एजेन्सी छ, यही हाम्रो भित्रै, हामीले पनि त्यो ग्लोबल कम्पिटिसन गराएर राखेको एजेन्सी छ, त्यसले गर्छ। त्यसकारण हामीले चेक काट्ने सिस्टम हामी कहाँ छैन, डाइरेक्टली अकाउन्टमा पैसा जान्छ। नेपाल सरकारले रातो किताबमा हरेक वर्षको बजेटमा पार्लियामेन्टमा लगेर बजेट अप्रुभ गर्छ, यसपालि ठुलो बजेट अप्रुभ गरेछ जग्गा अधिग्रहण र अरूहरू कामको लागि। त्यो बजेट चाहिँ नेपाल सरकारसँगै रहन्छ, जुन बेला चाहिन्छ त्यो बजेट हाम्रो डेजिग्नेटेड अकाउन्टमा आउँछ र हामीले खर्च गर्न पाउँछौँ र खर्च गरिरहेछौँ। अन्तमा छौँ हामी, एमसिसी लागु हुँदाखेरि नेपालमा अहित हुने पक्ष चाहिँ कहीँ पनि छैन, यो फिजाइएको रोइलो चाहिँ मा चाहिँ सत्यता छैन भने तपाईँ यस्तो छ, तपाईँहरूको जस्तो मेन स्ट्रिम च्यानलहरू जुन रिस्पोन्सिबल छन्, जसले चाहिँ उत्तरदायित्व वहन गरिरहेछन्, जसले जवाब दिनुपर्छ जनतालाई पनि सरकारलाई पनि, त्यो च्यानलहरूले यस्ता कुरा उठाएको छैनन्। यो चाहिँ फेसबुक, ट्विटर, यस्ता मिडियाहरूमा जहाँ चाहिँ रेस्पोन्सिबिलिटी लिनु पर्दैन, जहाँ जे लेखे पनि हुन्छ, जहाँ चाहिँ भद्र अभद्र भाषा पनि प्रयोग गर्न देख्छु म गरिन्छ, त्यो ठाउँमा बढी देखिया हुन्। त्यस कारण यो रोइलो गर्नु केही जरुरत छैन। 5 वर्षको कम्प्याक्ट हो, 5 वर्षमा 312 किलोमिटर लाइन, 3 सब स्टेसन र 100 किलोमिटर रोड मेन्टेनेन्स गरेर यो आफै अनवाइन्ड हुन्छ, सकिन्छ, फाइनल अडिट हुन्छ। राष्ट्रहितका निम्ति बोल्ने हिजोका नेताहरूले चाहिँ यसलाई चाहिँ बिना कारण चाहिँ विवादमा ल्याउनु खोज्नु भएको होला, नबुझेर होला है, मैले फेरि बिना कारण अब केही जाल झेल छ भनेको नै होइन, मैले भन्दै के छु भने नबुझेर होला, किनभने कम्प्याक्ट एग्रिमेन्ट धेरै कानुनी एग्रिमेन्ट छ, यो ट्रान्सलेसन पनि वकिलहरूले नै गरे हो, त्यहाँ राखेछ। अब यसको इन्टरप्रिटेसन सजिलो तरिकाले नभए हुनाले र यो जसरी बुझाइ आयो, यो बुझाइमा अब ठुलो रूपमा यो आएको होला, होइन, यसमा अहित पनि केही छैन, अमेरिकी सेना पनि आउने होइन, त्यही भएर यो चाहिँ प्रसारण लाइन है त व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी के हो र एमसिसी नेपालमा लागू गर्दा यसको प्रभावकारिता र यसबाट हुने असर र दिगोपनको विषयमा कुराकानी गऱ्यौँ, जसका निम्ति मैले एमसिए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टलाई स्टुडियोमा निम्ति आएको थिएँ। आजका लागि सन्दर्भको समय सकिएको छ, खेमबम बिदा हुन्छु, नमस्कार।